दाजु नमस्ते नमस्कार अलिकति हिजोको अपडेट हिजोको अपडेट अलिकति दिनुस् न हिजो चाहिँ तपाईको अब श्रमदाताहरु खासै थिएन थोरै सीमित भएकोलाई हामीले चाहिँ साबन फ्याक्ट्रीमा गिटी पुर्याउने काम गरायौं हजुर र हाम्रो जति पनि चाहिँ अहिले भिरतिर काम गरिरहनु भएको छ एक्सपर्टहरु एक्सपर्टहरु उहाँहरु चाहिँ तपाईको चाहिँ छकुल्ला झण्डीभिर क्षेत्रतिर चाहिँ काम गरिरहनु भएको छ अनि अब जहाँ चाहिँ भनेको त्यो एकदम भिरमा चाहिँ हाम्रो चाहिँ राम राई उहाँ एउटा यो प्याराग्लाइडिङ सम्बन्धी जानकारी हुनुहुन्छ उहाँले चाहिँ सेफ्टी सम्बन्धी उहाँलाई ज्ञान भएको हुनाले उहाँले लिड गरिराख्नु भएको छ अब हामी चाहिँ त्यतातिर जान मलाई पनि रिङ्गटा चल्छ तर हेर्नु म पनि अस्ति भर्खर त्यहाँ पुगेँ है तर आधी बाटोबाट म फर्किनु पऱ्यो हामीलाई त्यस्तै छ म नि हिजो अब त्यहाँ गएँ तर माथि चढ्न सकिनँ तले बाटो हेरेँ अनि त्यहाँबाट चाहिँ फर्किने काम मात्रै त्यसको सिपाहीहरू केही किन भएन जो सर हुनुहुन्छ र साथीहरूले एकदम चाहिँ अब धमाधम काम गरिराख्नु भएको छ अब त्यहाँनिर श्रमदाता लगेर डाङडाङ गर्ने कुरो पनि हुँदैन हुँदैन त्यहाँ अप्ठ्यारो छ सम्भव छैन त्यहाँ चाहिँ एकदमै सेफ्टी प्रिकसन अपनाएर बिस्तारै बिस्तारै चाहिँ काम गर्नुपर्नेछ त्यसो भएको हुनाले त्यहाँ कामहरू कि त्यहाँनिर एकदम भिरालो जमिन छ होइन त्यहाँ अहिले कतिजनाले काम गरिरहनु भएको छ के जानकारी छ हाम्रो त्यहाँनिर उतापट्टि मात्रै दुईवटा टोलीमा जम्मा 42 हुनुहुन्छ हजुर गरेर त्यहाँदेखि यतापट्टि पनि अब अर्को टोली 12 टोली हुनुहुन्छ लगायत टोली टोली अनुसार चाहिँ हाम्रो कामहरू थुप्रै भएको छ जम्मा चाहिँ हाम्रो रेगुलर काम भनेको चाहिँ 70-71 आधारमा चाहिँ रेगुलर काम भएको श्रमदान यतिखेर झन्डी भिरमा भइरहेछ होइन एक्सपर्टहरूको टिमबाट र अन्य कुन कुन ठाउँमा चाहिँ यतिखेर कामहरू भइरहेछ यति बेला चाहिँ हाम्रो तपाईँको अस्तिको शनिबार हामीले चाहिँ पटनालीमा गयो र आज पनि तपाईँको इटहरीबाट अनुग्रह चर्चबाट उहाँहरू 24 आउनु भएको छ अनि यसै गरी हाम्रो एउटा टियल्लोबाट पनि आउँदै हुनुहुन्छ उहाँहरू चान्जुन चान्जुन 40 जति हुन्छ होला भन्दै हुनुहुन्छ यता हाम्रो गर्दाखेरि अब आज पनि तपाईँको चाहिँ भनेको हामी टोटल अल्टो उपचार गरेर सायद 80 जस्तो हुन्छौँ उहाँहरूलाई चाहिँ कहाँ लगाउने त्यतिलाई कामको लागि चाहिँ आज हामी यो बान्द्रे चौरीभन्दा पूर्वपट्टि यो बान्द्रे चौरी भनेको कहाँनिर हो अलिकति अस्ति आगो लाग्यो हजुर हजुर आगो लागेभन्दा पूर्वपट्टि त्यहाँ चाहिँ अब आज उहाँहरू लानु किन भन्दाखेरि अब त्यहाँनिर चाहिँ त्यतिजनाले त्यो काम आज सल्लिन्छ कि भन्ने आशा पनि छ के छ त्यहाँ काम के भइरहेछ अलिकति त्यहाँ जानकारी दिनुहोस् न त्यो ठाउँमा के पूर्वपट्टि हामीले पाइपहरू तानेर आधासम्म पुऱ्याएको छ त्यो आधासम्म पुऱ्याएर थुपारेर राखेको पाइपलाई चाहिँ आज पूर्ण रूपमा चाहिँ हाम्रो मार्ग विस्तार गर्ने भनेको विस्तार गरेर फिनिसिङ भन्नाले बिछाइदै सकिन्छ कि भन्ने आशा छ लगभग अब काम यसरी निरन्तर रूपमा भइरहेछ होइन धरानमा कहिलेसम्म चाहिँ यो पानी आउला भन्ने यकिन्छ अब हाम्रो अब अनुमान अनि मेयर साहबले त भन्नुभएको प्रगतिमा चाहिँ काम द्रुत गतिमा हुनु पऱ्यो गर्नुहोस् भनेर भनिरहेको छ हामी त्यही तयारीमा पनि अगाडि बढिरहेको छौँ सायद सायद अब यो पैसा केही 15-20 चाहिँ पानी जेठको पाएदेखि यसरी जेठको 15-20 चाहिँ भनेको पानी खसाउनु पाए हुन्थ्यो भन्ने आशा छ तर अब आत्तेरी मात्रै पनि हुँदैन हुँदैन धेरै अब जस्तै सम्म ठाउँ भएको भए र अलिकति अब जस्तै चाहिँ तपाईँको भनेको यो बान्द्रे चौरीतिर जस्तो अथवा चाहिँ तपाईँको भनेको चाहिँ यो के अरे कटारेतिर जस्तो भएको भएदेखि त श्रमदाताहरू आएको बेलामा झुमझुम गर्न सकिन्थ्यो अब त्यो भिड अप्ठ्यारोहरूमा एकदम रिस्की र त्यहाँ चाहिँ लिमिटेड मान्छेहरूले गर्नु परेको कारणले गर्दा त्यहाँनिर चाहिँ के अरे पर्खिनुको औचित्य पनि छैन जस 15-20 चाहिँ ल्याउने सक्दो कोसिस छ त्यतिसम्म चाहिँ आउन सक्छ भन्ने हाम्रो पनि आशा छ अब तपाईँहरू यसरी निरन्तर रूपमा खटिरहनु भएको छ यो पानी पानी ल्याउनको लागि होइन थकान महसुस हुँदैन रहेछ अभियसली अब हामी पनि शरीर हो थकान त हुन्छ तर पनि एउटा के भन्दाखेरि सबैका लागि सधैँका लागि सुशासनका लागि व्यवस्थापनका लागि जनताका लागि भन्ने यो काम भएको हुनाले चाहिँ त्यो शरीर चाहिँ थकान भए पनि हाम्रो मानसिक रूपमा चाहिँ भनेको हामी थकान छैन निरन्तर रूपमा हामी लागिरहेको छौँ किनकि अब एक दिन हामी चाहिँ तपाईँको भनेको जान नपाइने हो कि कुनै काम कति पऱ्यो भने भन्दाखेरि पनि टेन्सन भइरहेको टेन्सन भइरहेको हिजोको हाम्रो मेलो मेसो कहाँनिर छ कुन कुन पाइप कतिवटा झारियो कुन कुन मान्छेलाई अडाइयो कहाँ के छ कुन ठाउँमा चाहिँ भनेको पिएन 10 हाल्नुपर्ने हो टुवेल्भ 5 केजी कहाँ पिएन 16 कहाँनिर कसरी गर्नुपर्ने कुन खोलामा कतिवटा पाइपहरू हिजो झरेको छ बिचमा कुन चाहिँ छोडिएको छ त्यो चाहिँ टेन्सन भइरहन्छ क्या त्यसले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ हामीले आफूले जाँदाखेरि गडबडी हुने हो कि गडबडी हुने हो कि भन्ने त्यो एउटा टेन्सन भइरहेको छ अनि यसले चाहिँ एक खालको चाहिँ के भन्ने यो राष्ट्रका लागि देशका लागि गर्ने काम र देश बनाउने काम भएको हुनाले चाहिँ यो त्यहीँबाट चाहिँ तपाईँले एक किसिमको चाहिँ त्यो भुट हुने जो मेरो सबैले हुनुहुन्छ उहाँको तपाईँको नियत के हो र उहाँले देखेको सपना के हो देशको पक्षमा त्योसँग मात्रै म चाहिँ सरकार छु भेट्ने गरिन्छ पार्टीमा सरकार किन भन्दा मैले देखेको सपना हाम्रो
आदि सन्तानको पक्षमा छ नि त हो मैले भनेको त्यो टार्गेट हेरेर मात्र म हिँड्ने मान्छु बाँकी दाया भए यसको त्यो भन्ने कुरा म अरूसँग सरकार भएन सरकारै छैन हस् धेरै धेरै धन्यवाद बस्दिनुहोस् त आइदिनुहोस् सबै एक घन्टा भइदिनुहोस् यो तपाईँहरूको उपस्थितिले कोका कोलाको पानी भन्दा अगाडि आकाशको पानी बोलाएको जस्तो लाग्छ यहाँ हाम्रो प्रगतिशील टोल विकास धरान 1700 प्रति चोकलाई एकता ताली बजाइदिनुहोस् एघार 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 धरान एघारको यसै गरी अन्यबाट आउने हाम्रो इटरीवासी तपाईँहरू पनि यहाँ एक घन्टा भइदिनुहोस् उहाँहरूलाई पनि जोरदार तालीमा स्वागत गरिदिनुहोस् आजको हाम्रो मिसन यस्तो छ कि तपाईँको त्यो ठाउँमा गएर पाइप तान्नु सक्दैन होला तर पनि तपाईँहरूको उपस्थितिले गर्दा माइतीहरूले चाहिँ है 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 तान्छ कि भन्ने मलाई लाग्छ र अब एक बजी पछाडि चाहिँ अलिकति पानी आउने एउटा सङ्केत छ त्यसले गर्दाखेरि अगाडि नै तपाईँहरू जति सक्दो छिटो यहाँ मैले बस बोलाएको छु त्यो बसमा लोड हुने हात हातमा पानी बोकेर जाने बस राखेको ठाउँदेखि लगभग एक घन्टा जस्तो उकाली ओह्राली गरेर उकाली जाने हो त्यहाँदेखि 1300 लाग्ने हो एक घन्टा अलि लाग्दै त्यस्तै भनौँ न पौने एक घन्टा भनौँ त्यहाँ तपाईँहरूलाई गाइड गर्छ चेलीबेटीहरूलाई कहाँ सुविधा छ त्यहाँ बसेर माइतीहरूले तान्दाखेरि दरी गीत गाएर बस्ने चेलीबेटीहरू हेर्ने हो हामीले अनुभव गर्नुपर्छ हिजो हामी त्यही त्यस्तै ठाउँबाट हुर्केर आएको हौ अझ म त मकैबारीमा जन्मिएको छोरो भदौको बेला मकैबारीमा गर्दा गर्दै मलाई आमाले त्यहाँ जन्माएको छोरो हामी त्यसरी जन्मिएका हौ हाम्रो मातृभूमिलाई नभुलौँ हामी अहिले हात खुट्टा पाउले चाहिँ काम नगरेरै नगरेर नै अहिले यो हाम्रो देश चाहिँ आर्थिक ध्वस्त भएको छ हामीले आफ्नो देश बनाउनु हामी नै बल गर्नुपर्छ हरेक देश त्यसरी नै बल गरेर उनीहरूले बनाएको हो हिजो म कोरियामा जाँदाखेरि यति गरिब हाम्रो नेपालको सरकारले चामलको बस्ताको बस्ता प्लेनबाट उडाएर पठाएको तर आज त्यही कोरिया चाहिँ धनी भएर हाम्रो छोराछोरीहरू त्यहाँ चाहिँ काम गरिरहेको छ मजदुर गरिरहेको छ त्यसले गर्दाखेरि तपाईँ हाम्रो नै यो बलले त्यहाँको पानी पनि यहाँ ल्याएर खाइन्छ बोराले ब्रिटिस कोराले यसलाई सर्वे गरेको धेरै वर्ष भयो 20-25 वर्ष भयो हुँदैन भन्यो कसरी हुँदैन हेर्नुहोस् त्यो पानी ल्याउने मान्छे जन्मिन्छ भनेर हाम्रो हर्क सम्पन्न जीव जस्तो जन्मिनु भयो उहाँले यहाँ तपाईँलाई अत्याधिक भोट दिएर जितेर उहाँको पहलबाट चाहिँ आज यो पानीलाई असम्भव र सम्भव गराएको म जानकारी गराउँछु यहाँ दाता हुनुहुन्छ राजीव सम्पन राई धरन अठार हाल युके युकेमा हुनुहुन्छ मेरो स्रोत धरनमा हुनुहुन्छ आशेवारो उहाँले चाहिँ पठाउनु भएको छ पैसा रकम 73,055 रुपियाँ मार्फत यहाँ आउनु आइदिनु पर्यो हजुरको नाम शुभ नाम गइहाल्नुहोस् न भाइ नमस्कार सबैलाई राजदीप भाइ उहाँले चाहिँ मार्फत चाहिँ यहाँ आएको छ उहाँलाई अरू रसिद दिन्छ अब यो चाहिँ यो ब्यानर चाहिँ यहाँ लिएर आउनु अब तपाईँको ब्यानर ल्याउने बेला भयो यहाँ आउनुहोस्
Ini हाम्रो नेपालमा सबैभन्दा पहिले पाइला टेकेर कुलारमा आमाले छोरा जन्माको ठाउँ भनेर पत्ता लाग्छ जस्तो लागेको छ यक्तुम सासी उहाँहरुको संस्थाबाट एक कार्टन पानी र 12 मिटर पाइप चाहिँ भनेको दुईटा पाइप दिएर हामीलाई सहयोग गर्नुभएको छ रुपैया चाहिँ 14242 रुपैया 57 पैसा जोरदार ताली हामीलाई पाइपको आवश्यकता भएको र म यो चाहिँ उहाँहरुले दिनु भएको यो चाहिँ मैले रेकर्डको लागि राख्छु अर्को यसको प्रतिलिपि उहाँहरुले राख्नु भएको छ सधैँ गर्ने तरिका यही हो यसैगरी आउनु भएको छ यहाँ हाम्रो प्रगतिशील टोल विकास समिति धरान 11 सयपत्री चोक स्थापना 2074 श्रमदान कार्यक्रम उहाँहरु श्रम गर्न आउनु भएको छ धेरै धेरै धन्यवाद तालीको साथ दिनुहोस् अनि उहाँहरुले त्यसै आउनु भएको छैन भने तीखा लाग्छ हामीले नै पानी चाहिन्छ भनेर उहाँले पानी ल्याउनु भएको छ अनि 16 कार्टन पानी कार्टन 14 एक कार्टन 20 एक कार्टन 20 अनि उहाँहरु आउनु भएको छ 70 जना Mau nggak sih, tiga bayi itu kamu yang udah nanti, anak udah nanti, wah, ini
अब हेर्नु त भीर पाखामा जानु पर्ने ढुङ्गा बोकिनु पर्ने कता हो के हो कुदिनु पर्ने भयो त्यो सोचाइ त तपाईको मात्रै अब सुन्नुस् है अब नबोल्नु तपाईहरु नबोल्नु है दुई मिनट चाहिँ बोलागेर सुन्नु भनेको छु मैले दुई मिनट त्यसपछि बोल्दा हुन्छ जति बोल्दा अब खै गल्ती गर्नु भयो या छैन अब सही गर्नु हो त्यो चाहिँ आफैले समीक्षा गर्नु होला धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई जो जति आउनु भएको छ यहाँ विभिन्न टोलबाट आउनु भएको छ हैन भगवान बाहिरबाट पनि आउनु भएको छ लागेको छ मलाई सबैजनालाई धन्यवाद छ हामी के गरौँ भनेर सोचिरहेछौँ के गर्न खोजिरहेछौँ है निकै ठुलै कामहरू गर्न खोजिरहेछौँ अब यो खानेपानीकै विषय मात्रै हो जस्तो मलाई लाग्दैन यो चाहिँ हाम्रो काम गर्ने चाहना जस्तो मलाई लाग्यो यो देश विकासमा मैले पनि केही गर्न सक्छु भन्ने एउटा चेतनाको विकास भइरहेको छ जस्तो मलाई चाहिँ लागेको छ अब यो पोखाको पानी त अब आइपुग्छ होइन दस पन्ध्र दिनमा अब हाम्रो चाहिँ यो लगभग पाइप बिछाउने काम फिनिस हुन्छ त्यस पछाडि फिनिस गर्दै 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 ल्याउने हो अनि मुहान जोडिदिने हो पानी त आइहाल्छ तर यो पानी लिएर खाने भन्ने चिज मात्रै होइन यो चिज भनेको समथिङ एल्स होइन अलिक फरक खालको विषय हो हामी जुट्न सक्ने रहेछौँ देश विकासका लागि हामी उठ्न सक्ने रहेछौँ है हामी यहाँ विभिन्न पार्टीका मान्छे होला कोही कार्यकर्ता होला कोही नेता पनि होला विभिन्न जातका हुन्छ हामी यहाँ छौँ कोही छेत्री छौँ कोही बाहुन छौँ कोही राई छौँ कोही लिम्बू छौँ कोही के छौँ कोही के छौँ विभिन्न धर्म मान्नेहरू छौँ यहाँ हामी होइन विभिन्न वर्गका पनि छौँ कोही धनी छौँ होइन पाँच तले घर होला कसैको चाहिँ नि भाडामा बस्ने स्थिति होला तर ती सम्पूर्ण कुराहरूलाई बिर्सेर आज हामी एकसाथ हातेमालो गरेर देश विकासका लागि धरानको खाने पानीको लागि अन्त बाटोघाटो स्वास्थ्य शिक्षा जेको लागि भए पनि जुट्न सकेका छौँ यही नै सबैभन्दा प्यारो र सबैभन्दा सुन्दर सत्य छ यहाँ सबैजनालाई हृदयदेखि नै अन्तरात्मादेखि धेरै धेरै सम्मान गर्न चाहन्छु धेरै धेरै सलाम छ यहाँहरूलाई ती व्यक्तिहरू जो चाहिँ नियमित रूपमा हामीसँग चाहिँ श्रम गरिराख्नु भएको छ उहाँहरूलाई म तपाईँहरूलाई अगुवाई गर्नको लागि म भन्न चाहन्छु हाम्रा एमकेजी महकुमजी के अरे हुनुहुन्छ थुप्रैजना सबैको नाम लिन मैले यहाँ भ्याइनँ लगायतका साथीहरूले उहाँहरूलाई गाइड गर्नुहोला तपाईँहरू त्यहाँ जानुहुन्छ भने केही काम त गर्नुहुन्छ होला पक्कै पनि जस्तो मलाई लागेको छ यहाँले आर्थिक सहयोगहरू गरिराख्नु भएको छ यो कोका खोलाको प्रोजेक्ट पुरै आर्थिक सहयोग जनताको सहयोगमै चलिरहेको छ 3 करोड लगभग 3.5 करोड जति नै होला अब त्यतै हिसाबै गर्नुपर्छ जतिको त पाइप आइसक्यो त्यो सम्पूर्ण श्रमदाता जो चाहिँ नै धरानमा हुने धरान बाहिर हुने देश विदेश युके अस्ट्रेलिया हङकङ लगायतका जापान जर्मनी लगायतका ठाउँहरूबाट जति सहयोग गर्नुभएको छ यहाँहरूको सहयोगले यो सम्पन्न भयो यो प्रोजेक्ट विदेशी ऋण लिएर एडिबीबाट वर्ल्ड ब्याङ्कबाट ऋण लिएर भइरहेको प्रोजेक्ट होइन यो तपाईँ हामीले नै एक एक रुपियाँ उठाएर दुई दुई रुपियाँ उठाएर एक एक सय उठाएर एक एक हजार के कति हाम्रो चाहिँ निकर्षे अनुसार सहयोग गरेर सञ्चालन भइरहेको योजना हो यो अत्यन्तै सुन्दर यो पक्षमा छ कि यो पब्लिक आफै उठेर आफ्नै लागि काम गरेको छ तपाईँहरूले मेरो लागि काम गर्न आउनु भएको होइन है कतिले भन्छ त्यो हल्का साम्पाको पछि किन लागेको भनेर किन मेरो पछि लाग्नु मेरो पछि नलाग्नु है मेरो पछि लाग्ने होइन तपाईँहरू आफूले आफ्नै खाने पानी आफैले जो गर्ने हो चेतना यहाँले छ है मेरो पछि त किन लाग्नु मलाई के को सहयोग चाहिन्छ मनाथ एउटा होइन तपाईँको छैन त्यस्तो तडक भडकको जीवन जिउने मान्छे भएन तपाईँले मलाई देखिराख्नु भएको छ होइन मेरो लवाई खवाई मेरो बोली चाली अलिकति म रुखो मान्छे है अनुहार राम्रो छैन बोली पनि मेरो चिक्लो छैन सिधा सिधी भनिदिन्छु तपाईँहरूको मन दुख्छ भने दुख्छ दुख्दैन भने दुख्दैन भन्ने किसिमले बोलिरहेको हुन्छु तर एभरेजमा हाँसि नै रहेको हुन्छु र अरूलाई हाँस्नुपर्छ नै भनिरहेको हुन्छु यो अर्थमा मैले भन्न चाहेको चाहिँ हर्क साम्पाङको लागि होइन यो यो चिज हो तपाईँ आफ्नो लागि तपाईँ आफ्नो घरको धाराको लागि तपाईँ आफू हिँड्ने बाटोको लागि तपाईँ आफू बस्ने सहरको लागि तपाईँ आफू बस्ने देशको लागि है यो धरान हर्क साम्पाङले बनाइदिन्छ भनेर सोच्नु भएको छ भने त गलत हो म बनाउन सक्दिनँ है म बनाउन सक्दिनँ यो धरान बनाउँछ धराने जनताले है यो देश
कुनै नेताले बनाइदिन्छ छालु नेताले भनेर सोध्नु त गलत हुन्थ्यो अहिले देखिराख्नु भएको छ नि नेताहरू भागरे भाग पक्राउ पर्नुपर्ने कहिले खोजिनु पर्ने स्थिति यो छ त्यसले गर्दाखेरि यो देश यदि कसैले बनाउँछ मैले नेपाली जनता आफैले बनाउनु पर्छ र त्यही चेतनाको सुरुवात यो हाम्रो श्रमदान हो वास्तव यो श्रमदान भनेको कहाँ खोलाको पानी ल्याउने पाइप जोड्ने दुख दुई चार बिरहरू होइन त्यो यो चेतना भनेको चाहिँ म बनाउँछु आफ्नो देश भन्ने है म सधैँ एउटा टी सर्ट लगाएर घुम्छु यो टी सर्टमा लेखिएको छ म हुँ श्रमदान है हेर्दिन म अरूको आस बन्दिन म जिउँदो लास सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश त्यो मन्त्र तपाईँहरू सबैजनाको मनमा गुन्जिरहेको हुनुपर्छ है अरूको आशा किन हेर्नु कसले बनाइदिन्छ हाम्रो देश चाइनिजले जापानिजले कसले बनाउँछ हामी आफैले बनाउने अरूको आशा हेर्नु हुँदैन अरूको आशा हेरेर जो बाँच्छ त्यो जिउँदो लास हो हिँडिचेर आएको हुन्छ तर मरिसकेको मान्छे हो तर हामी जीवित मान्छेहरू हौ हामी जीवित मान्छेहरू हामी मरेका छैनौँ त्यसले गर्दा हामी अरूको आशा हेर्दैनौँ हामी आफै गरी खान्छौँ भन्ने चेतनाको विकास हुनु जरुरी छ त्यो चिज यहाँ सबैजनालाई मैले यहाँहरूलाई अघि भनिसकेँ पार्टी जाति धर्म वर्गभन्दा माथि उठेर यो देशलाई देख्नुपर्छ यो देशको लागि तपाईँ हामी हातेमालो गर्नु तपाईँ हामी मिलेर काम गरेकै कारणले यो सम्भव भइरहेको छ नमिलेको भए त्यो माथि मुहानमै भयो कसले सक्छ त्यो भित्र त्यो एकचोटि तपाईँहरू जानुहुन्छ नि मुहान यति तपाईँको छैन तपाईँहरूलाई ऊ लाग्न सक्छ यो पुरै घुमेर त्यहाँबाट तल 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 तलबाट फेरि घुमेर माथि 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 आएको स्थिति 40-45 किलोमिटर टाढो घुम्दै जाँदा पाखा भित्ता खोला उकालो ओह्रालो हिज भएर त्यति टाढोबाट हामीले पानी ल्याउँदैछौँ यो एउटा इतिहास हो है युट्युब भरिरहनेछ हाम्रा चाहिँ नि इतिहासका पानाहरू फेसबुकका पेज भरिरहनेछन् हाम्रा पसिनाले कोरेका इतिहासका पानाहरू हाम्रो छोराछोरीले पछि गएर हेर्दा हाम्रो नाति नातिनाले हेर्दा पत्याउँदैन जसरी चाइनामा छैन तपाईँको ग्रेट वाल हातले बनायो भन्दा अझै अहिले हामी पत्याउँदैनौँ या बनाउँछ त्यस्तो कहाँ बनाउँछ त्यस यो चिज त्यति मेहनतले बनाएको छौँ र त्यसका लागि म एक्लैले गरेको छैन या दत्त लिम्बूले गरेको छैन एक्लै है केही हाम्रो चाहिँ नि साथीहरूले मात्रै गरेको होइन यो सबैजना तपाईँ हामी सबैजनाको साथ सहयोग तपाईँ हाम्रो श्रमदान तपाईँ हाम्रो शुभकामना शुभेच्छा र समर्थनले बनिएको छ त्यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु म बस्दिने छु हाम्रो वर्षै भएन क्या फेरि यो र यो एउटै संस्था हो होइन यो संस्थाको मात्रै छुट्टिनुहोस् तपाईँहरूको सर हाम्रो इटरीबाट आउने दर्शक महानुभाव यतिखेर चाहिँ यो फोटोसेसन कार्यक्रम भइरहेको छ र यहाँ चाहिँ प्रगतिशीलको विकास समिति रानेगा र सयपत्री चोकबाट चाहिँ यहाँ श्रमदानको लागि भनेर उहाँहरू यहाँ उपस्थित हुनुभएको छ अनि यतिखेर त्यसै गरी चुम्लुङ धरानुपा महानगरपालिका कोका खाने पानी आयोजना पाइप सौजन्य तथा श्रमदान भनेर उहाँहरू पनि यहाँ आइपुग्नु भयो अलिकति परेर यसरी हामी देखिरहेका छौँ यहाँ एकदमै वृहत रूपमा आज श्रमदावाको सहभागिता हामी देखिरहेका छौँ